राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपतिद्वारा भारतीय सेना अध्यक्ष नरवाणेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा अनि चिन्ह प्रदान। नरवाणेद्वारा प्रधान सेनापति थापासँग पनि भेटवार्ता। कोरोना परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारको निवेदन सर्वोच्चद्वारा खारेज। परीक्षण र उपचार निशुल्क नै गर्नुपर्ने। चिनी मिल्सबाट किसानको भुक्तानीका लागि समन्वय गर्न संसदीय समितिको निर्देशन। कोभिडको समयमा उद्योगीहरूलाई कारबाही गर्न नसकिएको उद्योग मन्त्रीको जवाफ। अमेरिका र ताइवान बीच भएको सैन्य हतियार सम्झौताप्रति चीनको आपत्ति। सम्झौता रद्द नगरे कडा कदम चाल्ने चेतावनी। र राखेपले दियो क्यानलाई प्रशिक्षणको अनुमति। मङ्सिर दोस्रो साताबाट प्रशिक्षण सुरु गर्ने क्यानको तयारी। अब पूरा समाचार। राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको पदवी प्रदान गर्नुभएको छ। बिहिबार राष्ट्रपति कार्यालयस्थित निवासमा आयोजित एक कार्यक्रममा राष्ट्रपति भण्डारीले नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा लगायत दुवै देशका अन्य अधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। मानार्थ महारथी पाएपछि नरवणेले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति भण्डारी र नरवणे बीच द्विपक्षीय सहयोगका विषयमा कुराकानी भएको थियो। नेपाल र भारत बीच एक अर्का सेना प्रमुखलाई मानार्थ महारथी दिने चलन छ। नेपाल भ्रमणमा रहनुभएका भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेट गर्नुभएको छ। आज बिहान नेपाली सेनाको जंगी अड्डा पुग्नुभएका नरवणे र प्रधान सेनापति थापाबीच दुई देशका सेनाबीचको सम्बन्ध तथा द्विपक्षीय रक्षा सहकार्य विस्तार गर्ने बारे छलफल भएको थियो। भारत सरकारको तर्फबाट सेनाध्यक्ष नरवणेले नेपाली सेनाका दुई फिल्ड अस्पताललाई एक्सरे मेसिन, कम्प्युटेड रेडियोग्राफी सिस्टम, आईसीयू भेन्टिलेटर, भिडियो इन्डोस्कोपी युनिट, एनेस्थेसिया मेसिन, ल्याब उपकरण, एम्बुलेन्स लगायतका स्वास्थ्य सामग्रीहरू प्रदान गर्नुभएको छ। कोभिड-19 महामारी विरुद्धको लडाईँमा अझ सघाउ पुर्याउन नेपाली सेनालाई थप भेन्टिलेटर पनि उपहार स्वरूप प्रदान गरेको भारतीय दूतावासले जनाएको छ। 3 दिने औपचारिक भ्रमणका लागि बुधबार काठमाडौँ आइपुग्नुभएका नरवणेले काठमाडौँको टुडेखेल स्थित सैनिक मञ्चमा रहेको वीर स्मारकमा माल्यार्पण गरी शहीदहरूप्रति श्रद्धाञ्जली समेत अर्पण गर्नुभएको थियो। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। नेपालमा थप 3051 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 13,068 पीसीआर नमूना परीक्षण गर्दा 1,842 पुरुष र 1,209 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 1,398 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 1,091, भक्तपुरका 147 र ललितपुरका 160 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 36,514 रहेको छ। तीमध्ये 29,574 जना होम आइसोलेसनमा रहेका छन्। 6,940 संस्थागत आइसोलेसनमा छन्। 428 जनाको सघन उपचार कक्ष र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। 24 घण्टामा देशभरि थप 3,430 जना संक्रमण मुक्त भएसँगै हालसम्म 1,48,408 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 18 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 1,052 पुगेको छ। कोरोना भाइरस परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्च अदालतले दिएको आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन खारेज भएको छ।
आज सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले सरकारको पुनरावलोकन निवेदन खारेजको फैसला गरेको हो। पुनरावलोकन निवेदन खारेज भएसँगै अब सरकारले कोरोना परीक्षण र उपचार निशुल्क गर्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 17 गते पुनरावलोकन निवेदन दर्ता गरेको थियो। निवेदनमा अदालतले वास्तविक तथ्यको मनन नगरी परमादेश गरेको जिकिर गरिएको थियो। आदेश सर्वोच्चबाटै प्रतिपादित नजिर विपरीत रहेको समेत उल्लेख गरिएको थियो। साथै रोगको अवस्था, भौतिक पूर्वाधार, जनशक्ति लगायतका विषयमा विश्लेषण नै नगरी अदालतले आदेश गरेको निवेदनमा उल्लेख थियो। संसदीय समितिले रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानलाई नदिएको रकम 1 महिनाभित्र भुक्तानी हुने गरी समन्वय गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बिहिबारको बैठकले श्रीराम सुगर मिल्सबाट उत्पन्न समस्याको समाधान 1 महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको हो। रौतहटमा रहेको श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरी करोडौं रुपैयाँ भुक्तानी दिएको छैन। त्यस्तै 8-10 महिना यता उद्योग बन्द गरी मजदुरको समेत पारिश्रमिक दिएको छैन। बैठकपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उद्योग मन्त्रालयले 1 महिनाभित्र सबै निकायसँग समन्वय गरी समस्याको निकास दिई समितिलाई जानकारी दिन निर्देशन दिएको बताउनुभयो। उखु किसानहरूले करोड भइसक्यो भुक्तानी पाएका छैनन्। त्यस्तै आज 8-10 महिनादेखि मजदुरले आफ्नो पारिश्रमिक पाएका छैनन्। सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरी यसको आवश्यक निकास निकाल्ने जिम्मेवारी उद्योग मन्त्रालयलाई भएको हुनाले सो अनुसारको 1 महिनाभित्र यसको निकास निकालेर सोको निर्णय यस समितिलाई जानकारी गराउने। श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरेको भुक्तानी नदिई गत साउन 11 गते सूचना प्रकाशन गरी उद्योग सधैँको लागि बन्द भएको जानकारी गराएको थियो। त्यससँगै किसानहरूले पाउनुपर्ने करिब 41 करोड रुपैयाँ पाउन सकेका छैनन्। यस्तै श्रमिक तथा कर्मचारीले पनि 6-7 महिनाको तलब भत्ता र कर्मचारी सञ्चय कोषमा रहेको करिब 4 करोड रुपैयाँ पाएका छैनन्। चिनी मिल्ससँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएको भन्दै किसानहरू अन्योलमा परेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले देशमा लगानी भित्रिँदैन भन्ने डरले चिनी मिल्सहरूलाई कारबाही नगरिएको बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा उपस्थित हुनुभएका मन्त्री भट्टले कोभिडको समयमा उद्योगीहरूलाई कारबाही गरी हतोत्साही पार्न नसकिएको बताउनु भएको हो। चिनी उद्योगलाई बचाउने वा रुग्न घोषित गरी असुल उपर गर्ने 2 विकल्प मात्रै भए पनि किसान तथा श्रमिकलाई भुक्तानी नदिने उद्योगीहरूलाई अहिलेको अवस्थामा हतोत्साही गर्ने गरी कारबाही गर्न नहुने बताउनु भएको हो। चिनी उद्योगहरूलाई बचाउने वा यसलाई अब बन्द गर्नेतिर जाने हो भने रुग्ण घोषित गरेर हामीले त्यहीबाट असुल उपर गर्ने र नपुगेको चाहिँ उहाँहरूको अन्यत्र ज्याजाबाट लिने, उद्योगी व्यवसायीहरूलाई हतोत्साही गर्ने अथवा थुनछेक गर्नेतिर सकेसम्म हामी जानुहुन्न यो बिचमा भन्ने मनसाले त्यसले लगानी नै भित्रिन। मन्त्रालयले चिनी उद्योगहरूलाई बचाउने गरी वस्तुवादी वैज्ञानिक निकास दिन निरन्तर छलफल गरिरहेको पनि मन्त्री भट्टले बताउनुभयो। तर चिनी मिलहरूले उखु किसानलाई भुक्तानी दिन नसकेको समस्यालाई मन्त्रालयले गम्भीर रूपमा लिई समाधानका लागि उद्योगीहरूसँग निरन्तर छलफल गरिराखेको पनि बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेतृत्व बीच भइरहेको विवाद सुल्झने संकेत देखिएको छ। बिहिबार अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच छलफल समेत भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेतृत्वबीच लामो समयदेखि देखिएको विवाद समाधानको प्रयास भइरहेको छ। विवाद समाधानका लागि अध्यक्षद्वय केपी शर्मा ओली र
पुष्पकमल दाहाल बीच बिहिबार भेटवार्ता पनि भएको छ। नेकपा नेतृत्वको विवाद सुल्झाउन अन्य पक्षबाट समेत प्रयास भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा उपाध्यक्ष वामदेव गौतमलाई शीतल निवास बोलाएर अध्यक्ष द्वयबीच भइरहेको विवाद समाधानको लागि सक्रिय हुन आग्रह गर्नुभएको थियो। नेतृत्वबीच भइरहेको विवाद निराकरण गर्न वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेमाङ, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गृहमन्त्री तथा सचिवालय सदस्य रामबहादुर थापा, प्रवक्ता नारायण काजी श्रेष्ठ तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र टोपबहादुर रायमाझी लगायतका नेताहरू सक्रिय भइरहनु भएको छ। नेकपामा एकता छिनोफानोसँगै जिम्मेवारी बाँडफाँडको तयारी भइरहेकै बेला अध्यक्षद्वय ओली र दाहाल बीच असारको दोस्रो सातादेखि खटपट सुरु भएको हो। मदन भण्डारी जयन्तीमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर अध्यक्ष दाहालले स्थायी समितिको असार 17 गतिको बैठकमा ओलीको राजीनामा माग्नु भएको थियो। पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी सम्हालिरहेका दाहालले अकस्मात आफ्नो राजीनामा मागेपछि ओली झस्किनु मात्र भएन, उहाँ दाहालप्रति सशङ्कित हुन थाल्नुभयो। कोरोना भाइरस संक्रमणको अवस्था, मिलेनियम च्यालेन्ज कर्पोरेसन र सरकारको कार्य प्रगतिको समीक्षा लगायतका विषयमा छलफल गर्नको लागि बनाइएको स्थायी समिति बैठक यही कारण अन्यलमा पर्यो। एकतापछि चिया, खाना र खाजा समेत प्राय सँगै खाँदै आएका ओली र दाहाल बीचको सम्बन्ध त्यसपछि भने चिसिन थाल्यो। ओली र दाहाल बीचको सम्बन्धमा चिसोपना देखिएपछि एकता विरोधीहरूले समेत खेल्ने मौका पाए। एकता भाण्ड चाहनेहरू अध्यक्षद्वय ओली र दाहालको सम्बन्ध भत्काउन सक्रिय हुन थाले। उनीहरू अझै त्यसमा लागि परेका छन्। अध्यक्षद्वय ओली र दाहाल बीचको टसलले नेकपामा ठूलै समस्या देखिएको छ। केही नेताहरूले एकता सङ्कटमा परेको समेत बताउँदै आएका छन्। महासचिव पौडेल र प्रवक्ता श्रेष्ठले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको अभिव्यक्तिले त्यसको पुष्टि गर्छ। हुन त नेकपामा नेतृत्वबीच भइरहेको विवाद समाधानको प्रयास नभएको होइन। विवाद सुरु भए लगत्तै त्यसमा समाधान खोज्न अध्यक्षद्वय ओली र दाहाल बीच स्थायी समिति बैठक रोक्दै र सार्दै असार 18, 19, 21, 22, 23, 24, 31 तथा साउन 1, 2 र 3 गते गहन वार्ता समेत भयो। तर त्यसबाट सहमति जुटेन। त्यसपछि पनि अध्यक्षद्वयबीच पटक पटक संवाद हुँदै आएको छ। अध्यक्षद्वयबीचको टकरावको अन्त्यका लागि अन्य नेताहरूले समेत पहल गरेर विवाद समाधानको लागि सुझाव दिन केही महिना अघि महासचिव पौडेल संयोजकत्वमा 6 सदस्यीय कार्यदल समेत बन्यो। कार्यदलले विवाद समाधानको लागि नेतृत्वलाई 52 बुँदे सुझाव प्रतिवेदन दियो, तर त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। नेकपा नेतृत्व पार्टीको विधि र पद्धति अनुसार नचल्दा विवाद बल्झिरहेको हो। पार्टी नेतृत्वको विवादमा अल्झिरहँदा कार्यकर्ता भने निराश छन्। तीर्थ नेउपाने, काठमाडौँ। भोलि बस्ने गरी तय भएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 24 गते सोमबारसम्मका लागि सरेको छ। बिहिबार भएको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा एजेन्डाबारे सहमति नजुटेपछि बैठक सारिएको हो। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक प्रेस विज्ञप्ति जारी गर्दै बैठक सरेको बारे जानकारी दिनुभएको हो। विज्ञप्ति अनुसार अब सोमबार दिउँसो 1 बजे कांग्रेस केन्द्रीय कार्य समिति बैठक बस्नेछ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आउनुभएका डाक्टर गोविन्द केसीले राजनीतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राजनीतिक दलका नेताहरूले माफिया र बिचौलियासँग मिलेर व्यापार गरिरहेको आरोप लगाउनु भएको हो। सबै स्वास्थ्य र शिक्षण संस्थाहरूमा आफ्ना कार्यकर्ताहरूका भर्ती केन्द्र बनाएर धराशायी बनाइरहेको आरोप उहाँले लगाउनुभयो। कुनै पार्टीले कम, कुनै पार्टीले बेसी गरेका छन्। तर के छ भनेदेखि शिक्षा र स्वास्थ्यलाई चाहिँ के छ भनेदेखि नाफामूलक क्षेत्रको रूपमा चाहिँ व्यापार गरिरहेका छन्। यिनै पार्टीका यी शीर्ष नेतादेखि लिएर यी सबै नेताहरूले चाहिँ के गरिरहेका छन् भनेदेखि मफियासँग मिल्ने, बिचौलियासँग मिल्ने, दलालसँग मिलेर चाहिँ के छ भनेदेखि शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापार गरिरहेका छन्। डाक्टर केसीले पुँजीवादी भनिने देशहरू समेत शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापारीकरण नगरी गुणस्तर कायम सफल रहेको उल्लेख गर्दै नेपालमा भने जनतालाई दुःख दिने काम मात्रै भएको गुनासो गर्नुभयो। पुँजीवादी भने भन्छन् यो देशमा बरु शिक्षा र स्वास्थ्यमा व्यवसाय गर्नुभएको छैन। किनभने व्यवसाय गर्नुभयो भनेदेखि पैसा कमाउने मोटिभ हुन्छ, पैसा कमाउने मोटिभ भयो भनेदेखि चाहिँ क्वालिटी कम्प्रोमाइज हुन्छ भनेर त्यो गरेर दिएका छैन। तर यहाँका जुन कम्युनिस्टहरूले
समाजवादीहरूले चाहिँ के छ भनेदेखि जनताहरूलाई चाहिँ तिम्रो शिक्षा र स्वास्थ्य चाहिँ के अरे सबैको पहुँचमा हुन्छ र चाहिँ निःशुल्क हुन्छ भनेर भोट माग्न जाने। अनि त्यसपछि 2/3 सरकार भएपछि त्यसपछि चाहिँ अनि के अरे उनीहरूलाई पेटमा लात्ती हान्ने। उहाँले आफूसँग भएका सम्झौताहरू कार्यान्वयनमा सरकार उदासीन देखिएको भन्दै निरन्तर खबरदारीको आवश्यकता रहेको बताउनुभयो। डाक्टर केसीले 19औं अनसनका समयमा आफूसँग भएका सम्झौताहरू कार्यान्वयनको कुन चरणमा पुगे भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो। मिडिया अलायन्स नेपाल, नेपाल केबल टेलिभिजन व्यवसायी महासंघ र नेपाल विज्ञापन संघ आनले विज्ञापन बोर्डको गठनमा भएको ढिलाइप्रति सरकारको ध्यानाकर्षण गराएको छ। संयुक्त सूचना जारी गर्दै तीन संस्थाले ऐनको भावना र मर्म अनुसार तत्काल व्यावसायिक व्यक्तिहरूको सहभागितामा बोर्ड गठन गर्न माग गरेको हो। तीन संस्थाले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 अनुसार नेपालमा डाउनलिङ्क अनुमति लिएका विदेशी टेलिभिजनहरू विज्ञापन रहित हुनुपर्ने प्रावधान कार्तिक 8 गतेबाट कार्यान्वयनमा आएकोमा स्वागत गरेको छ। ऐनको कार्यान्वयनका क्रममा नेपाल केबल टेलिभिजन व्यवसायी महासंघ लगायतका संघ संस्थाले उठाएका पत्र पत्रिका, रेडियो टेलिभिजनका अतिरिक्त इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत भइरहेको विज्ञापन व्यवसायलाई समेत नियमन गर्न भनिएको छ। यस्तै अवैध रूपमा नेपालमा प्रसारण गरिरहेका विदेशी डीटीएचलाई तत्काल नियन्त्रण गर्न मोबाइल एप्सहरू, ओटीटी, भिओडी, आईपीटीभी मार्फत डाउनलिङ्क अनुमति नलिएका टेलिभिजनमा विज्ञापन प्रसारण भइरहेकाले त्यसलाई तत्काल विज्ञापन रहित बनाउन र प्रतिबन्ध लगाउन भनिएको छ। सरकारले मेलम्ची खानेपानी आयोजना छिट्टो सम्पन्न गर्न आवश्यक सबै सहयोग गर्ने भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मेलम्ची खानेपानी आयोजना छिट्टो सम्पन्न गर्न अर्थ मन्त्रालयले आवश्यक सबै सहयोग गर्ने बताउनु भएको हो। उहाँले मेलम्चीको काम प्रभावकारी रूपमा अघि बढाउन राज्यका सम्बद्ध निकायबीच समन्वय गरिने पनि बताउनुभयो। खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनामा अहिले सबै पक्ष खटिएर काम गरिरहेको जानकारी गराउनु भएको थियो। आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयन, विशेष गरी पुँजीगत खर्चको अवस्था, विद्यमान समस्या र समाधानका बारेमा अर्थमन्त्री पौडेलले मन्त्रालयमा आवश्यक छलफल थाल्नु भएको छ। नेपाल वायु सेवा निगमले हाल प्रयोगमा रहेको 30 वर्षीय पुरानो सिस्टमलाई विस्थापित गर्दै नयाँ सफ्टवेयर जडान गर्ने भएको छ। हाल प्रयोगमा रहेको सफ्टवेयरबाट अनलाइन टिकेटिङ लगायतका अत्याधुनिक सेवा दिन सम्भव नभएकाले निगम नयाँ सिस्टमको तयारीमा जुटेको हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले पुरानो सिस्टम हटाएर नयाँ सिस्टम ल्याउने तयारी गरेको छ। एयरलाइन्समा अहिले प्रयोग भइरहेको 30 वर्ष पुरानो सफ्टवेयरलाई हटाएर नयाँ जडान गर्न लागिएको हो। नयाँ प्रविधि जडानसँगै आधुनिक सेवा र सुविधाका साथमा अनलाइन टिकटदेखि मोबाइल एपसम्मको सुविधा थप हुने भएको छ। हाल प्रयोगमा रहेको सिस्टम 20 वर्षसम्मको अग्रिम भुक्तानी दिएर खरिद गरिएकाले क्रमशः विस्थापित गर्ने तयारीमा निगम जुटेको हो। निगमले नयाँ सिस्टम आगामी 6 महिनाभित्रमा जडान भइसक्ने जनाएको छ। नयाँ सिस्टम जडान भइसकेपछि अनलाइन टिकटिङ, मोबाइल एप, ई पेमेन्ट र ई कमर्स लगायतका डिजिटलाइज्ड कारोबार गर्न सकिने निगमकी प्रवक्ता करिश्मा श्रेष्ठले बताउनुभयो। त्यस्तै अनलाइन मार्फत टिकट बुकिङ, मोबाइल मार्फत सूचना तथा सन्देशहरू प्रवाह गर्ने व्यवस्थाले सेवाग्राहीमा निगमप्रति विश्वास र सन्तुष्टि मिल्ने बताइएको छ, जुन अहिलेको ग्राहकको माग तथा व्यवसायको आवश्यकता रहेको निगमको भनाइ छ। यो प्रणालीमा मौसम पूर्वानुमान, नोटिस टु एयरम्यान नोटाम, राइम प्रेडिक्सन, ओभरफ्लाइ चार्ज, रुट एन्ड फ्युल अप्टिमाइजेसन सहितका विशेषता समेत थप हुनेछन्। नयाँ प्रविधिको प्रयोगले सञ्चालन खर्च 30% कम हुने निगमले जनाएको छ।
नेपाल वायु सेवा निगमको व्यवस्थापन र कार्यशैलीलाई लिएर व्यापक जनगुनासो बढेसँगै यसको सबलीकरणमा निगम व्यवस्थापन जुटेको हो। निगमले ग्राहकको रुचि अनुसारको सेवा दिन पनि नयाँ प्रविधिलाई आत्मसात गर्न थालेको जनाएको छ। निगमका हवाई सेवालाई सुरक्षित, भरपर्दो एवं प्रविधि मैत्री बनाउँदै लैजाने निगमले जनाएको छ। रूपा घिमिरे, काठमाडौँ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगिसक्दा प्राविधिक जनशक्तिको अभावले उपकरण जडानको काम अघि बढ्न सकेको छैन। राष्ट्रिय गौरवको यो आयोजनाको अवधि आगामी डिसेम्बरसम्म छ। लुम्बिनीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगिसक्दा पनि प्राविधिक अभावले केही काम प्रभावित भएको छ। यही सेप्टेम्बर अन्त्य वा अक्टोबर पहिलो सातासम्ममा प्राविधिक जनशक्ति आउने भने पनि आइसकेका छैनन्। प्राविधिक जनशक्तिले करिब 3 महिनाको समय माग गरेका छन्। यद्यपि चीनबाट ल्याउनुपर्ने विदेशी दक्ष प्राविधिकको विषयमा चाहिँ चिनिया सरकारको लागि थर्ड स्टेजको भ्याक्सिनको लागि निर्माण कम्पनीले अनुरोध गरिसकेको भन्ने विषय छ। हामी त्यसको लागि प्रयासरत छौँ। समग्रमा भन्दाखेरि चाहिँ यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय भएकोले यही मितिमा यति सङ्ख्या आउँछ भन्ने विषयमा भन्न चाहिँ अलिकति गाह्रो अवस्था छ। आयोजनाका अनुसार विदेशबाट आउनुपर्ने सबै उपकरण आइसकेको छ। उपकरण जडानको लागि स्वदेशी दक्ष जनशक्ति नहुँदा विदेशबाट नआएसम्म सम्भव देखिएको छैन। विमानस्थलको आइसिपी 01 को लागि चीनबाट र आइसिपी 02 को लागि अमेरिका, अस्ट्रिया र थाइल्यान्डबाट प्राविधिक जनशक्ति ल्याउनुपर्छ। जनशक्ति ल्याउने विषयमा पर्यटन मन्त्रालयसँग समन्वय भइरहेको र आयोजनाले लिखित रूपमै पर्यटन मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयमा अनुरोध गरिसकेको आयोजनाको दाबी छ। भौतिक संरचना निर्माणतर्फको लगभग सम्पूर्ण कामहरू सम्पन्न भइसकेको अवस्था हो। यद्यपि अहिले पछिल्लो समय उपकरण जडान र फिनिसिङका कामहरू चालु अवस्थामा हो। अहिले अब उपकरण जडानको लागि सम्बन्धित देशबाट जनशक्ति ल्याउने विषयमा त्यहाँ चाहिँ भनौँ न थर्ड स्टेजको जुन चाहिँ कोरोना भ्याक्सिन्सहरू दिएर जनशक्ति ल्याउने विषयमा अहिले पहल भइरहेछ। अहिले ल्यान्डस्केपिङ, पेरिमिटर सडक, सेन्ट्रीपोस्ट निर्माण जस्ता कामहरू भइरहेका छन्। आयोजनाले चीनबाट 35 जना प्राविधिक इन्जिनियर माग गरेको छ। उनीहरूले धावन मार्गको लाइट र टर्मिनल भवनभित्रको उपकरण जोड्ने काम गर्नेछन्। चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले सन् 2014 डिसेम्बर 31मा 6 अर्ब 22 करोड 51 लाख 20,227 रुपैयाँमा ग्लोबल टेन्डर मार्फत विमानस्थल निर्माणको ठेक्का लिएको थियो। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 8 बकण्डेका किसान तरकारी खेतीमा आकर्षित भएका छन्। एकै गाउँका 20 परिवार कृषक समूह गठन गरेर व्यावसायिक तरकारी खेतीमा लागेका हुन्। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 8 बकण्डेका किसान पछिल्लो समय तरकारी खेतीमा आकर्षित भएका छन्। उनीहरूले अहिले व्यावसायिक रूपमै 12 महिना तरकारी उत्पादन गर्ने गरेका छन्। मकै तथा गहुँ छर्ने जमिनमा समेत किसानहरूले तरकारी लगाउन थालेका हुन्। प्रविधिको विकाससँगै त्यहाँका कृषकहरूले पोली हाउसमा टमाटर खेती समेत गरेका छन्। मैले 2.5 वर्ष कृषि जिटिए पढ्या हो, ब्याचलरसम्म क्याम्पस पनि पढ्या हो मैले। अब अहिले म तरकारीमै छु। मैले कुखुरा पालन पनि गरेको छु। विशेष गरेर तरकारीमै ध्यान दिएको छु। तरकारीबाट एकदम फाइदा भएको छ। अरू सालभन्दा यो साल अलि लकडाउनले गर्दा अलिकति चाहिँ हामीलाई अलि तरकारी मार्केट पाएन हाम्रो। सदरमुकाम नजिक भएकाले किसानलाई बजारको अभाव छैन, तर तरकारीमा देखिने नयाँ रोग र जङ्गली जनावरले भने सताउने गरेको छ। सोध्यो भने कहिले बोट लिएर गएले के दबाई छैन पर्दैन कि यस्तो गर्दा कस्तो होला भनेर हो। यो उनी आफ्नो अनुसन्धान अध्ययन दबाई त हामीलाई मिल्दैन, हामी मरे गए। तरकारीलाई नगदे बालीका रूपमा खेती गरिरहेका किसानले वार्षिक 80,000 देखि 4 लाखसम्म आम्दानी गर्ने गरेका छन्। हाम्रो गाउँमा विगत 20 वर्ष यता तरकारी खेती गरिरहेका छन्। यो तरकारी खेतीमा वास्तवमा तरकारी खेती नगदे बालीकै रूपमा लिइएको छ। सदरमुकाम नजिक भए हुनाले ठुलो स्केलमा त्यो गाडी मोटर चलाएर होइन, मोटरसाइकलमा यहीँ आउँछन् मान्छेहरू, यहीँ आएर व्यापारीहरू यहीँ आउँछन्।
किसानले बालीमा लाग्ने रोग किराको समस्या भने वर्षेनी खेप्नु परेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सार्क राष्ट्रमा डिजिटल कमन करेन्सी प्रचलनमा ल्याउनु पर्ने बताउनु भएको छ। सन् 2020 का लागि सार्क फाइनान्स 40औं भर्चुअल ग्रुप मिटिङमा सहभागी हुँदै गभर्नर अधिकारीले डिजिटल कमन करेन्सी प्रचलनमा ल्याउन सार्क फाइनान्स स्तरमा अध्ययन गर्नुपर्ने बेला आएको बताउनु भएको हो। उहाँले युरोपका देशहरूले युरोलाई कमन करेन्सीको रूपमा प्रचलनमा ल्याएको जस्तै सार्क राष्ट्रहरूले पनि भर्चुअल कमन करेन्सी प्रचलनमा ल्याउनुपर्ने धारणा राख्नु भएको हो। बैठकमा उहाँले कोभिड-19 का कारण विद्युतीय कारोबार उल्लेख्य रूपमा वृद्धि भएको र यसले वित्तीय पहुँचमा वृद्धि हुने धारणा समेत राख्नु भएको थियो। मिटिङमा सार्क राष्ट्रका केन्द्रीय ब्याङ्कका गभर्नर, डेपुटी गभर्नर लगायत सहभागी थिए। बैठकमा सार्क राष्ट्रका गभर्नरहरूले आफ्नो केन्द्रीय ब्याङ्क र सरकारले कोभिड-19 का कारण समग्र अर्थतन्त्रमा पारेका असर र त्यसको न्यूनीकरणका लागि लिइएका नीतिगत व्यवस्थाका विषयमा चर्चा गरेका थिए। नेपाल उद्योग परिसङ्घले पाकिस्तान र टर्कीसँग आर्थिक साझेदारी तथा द्विपक्षीय व्यापार प्रवर्धनका लागि सहकार्य बढाउन त्यहाँ कार्यभार सम्हाल्न लाग्नुभएका नेपाली राजदूत तपस अधिकारीसँग आग्रह गरेको छ। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारीसँग कार्यभार सम्हाल्न जानु अघि परिसङ्घले सफल कार्यकालको शुभकामना दिएको छ। परिसङ्घका वरिष्ठ उपाध्यक्ष विष्णु कुमार अग्रवालले पाकिस्तानसँगको लगानी तथा व्यापारिक सम्बन्ध विस्तार गर्न, त्यहाँको सरकार र लगानीकर्ताहरूसँग सम्बन्ध सुदृढ गर्न राजदूतावासको सक्रियता आवश्यक रहेको बताउनुभयो। आपूर्ति प्रणालीमा रहेका अवरोधले समस्या पारिरहेको भन्दै त्यस विषयमा आवश्यक पहल लिन पनि वरिष्ठ उपाध्यक्ष अग्रवालले राजदूत अधिकारीसँग आग्रह गर्नुभयो। छलफलमा राजदूत अधिकारीले नेपाल र पाकिस्तान बीच रहेको हार्दिकतापूर्ण सम्बन्धको उपयोग गरेर द्विपक्षीय व्यापार तथा लगानी विस्तारमा देखिएका अवरोध हटाउने कामलाई मुख्य प्राथमिकतामा राखेको बताउनुभयो। यसैगरी टर्कीलाई पनि प्रतिनिधित्व गर्ने भएकाले त्यसतर्फको निर्यात बढाउनेतर्फ ध्यान दिने उहाँले बताउनुभयो। बिहिबार डलरको भाउ बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि 1 अमेरिकी डलरको खरिददर 119 रुपियाँ 29 पैसा र बिक्री दर 119 रुपियाँ 89 पैसा तोकेको छ। बुधबारको तुलनामा डलर 53 पैसाले महँगिएको हो। बुधबार 1 अमेरिकी डलरको खरिददर 118 रुपियाँ 76 पैसा र बिक्री दर 119 रुपियाँ 36 पैसा रहेको थियो। अमेरिकी राष्ट्रपतीय चुनावको असर डलरमा देखिन थालेको विश्लेषकहरूको अनुमान छ। बिहिबार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रतितोला 96,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रतितोला 96,300 रुपियाँमा किनबेच भएको थियो। बिहिबार तेजाबी सुन प्रतितोला 95,700 रुपियाँ रहेको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले बढेर प्रतितोला 1,210 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा भने सुनको मूल्य बढेर प्रति औँस 1,906 डलर हाराहारीमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। नेप्से 4.47 अङ्कले घटेर 1636.17 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.14 अङ्कले घटेको छ। बिहिबार बजारमा होटल्स, विकास ब्याङ्क, हाइड्रो पावर, लाइफ इन्सुरेन्स कम्पनीको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 200 कम्पनीका 91,23,896 किता सेयर 35,355 पटक खरिद बिक्री हुँदा 2 अर्ब 84 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण मङ्सिर दोस्रो साताबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संज्ञानले मङ्सिर दोस्रो साताबाट क्रिकेट टिमको प्रशिक्षण सुरु गर्ने भएको हो। राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षणको अनुमति दिएपछि
क्यान प्रशिक्षणको तयारीमा जुटेको हो। राखेपबाट प्रशिक्षणको अनुमति पाएको र छठपछि अभ्यास सुरु गराउने तयारी भइरहेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। कोरोना भाइरसको महामारीको कारण करिब 8 महिनाबाट क्रिकेट टिमका खेलाडीले सामूहिक अभ्यास गर्न पाएका छैनन्। तर सरकार, राखेप र आइसिसीको प्रोटोकल पालना गर्दै क्यानले खेलाडीलाई मङ्सिरबाट अभ्यासमा फर्काउने तयारी गरेको छ। काठमाडौँ बाहिर र काठमाडौँमै रहेका खेलाडीको PCR परीक्षण गरेपछि प्रशिक्षणमा सामेल गराइने क्यानले जनाएको छ। खेलाडी लगायत प्रशिक्षक टोली, ग्राउन्ड स्टाफहरू सबैलाई मैदानमा खाने बस्ने व्यवस्था मिलाइएको बताइएको छ। यसअघि क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण भदौ 1 गतेबाट सुरु गर्ने तयारी गरेको थियो। क्यानले प्रशिक्षणका लागि 24 भन्दा बढी खेलाडी बोलाउने तयारी गरेको छ। गोलकिपर किरण चेम्जोङलाई कप्तानी जिम्मा दिएको नेपाली फुटबल टोली बिहीबार बङ्गलादेश प्रस्थान गरेको छ। मैत्रीपूर्ण खेलका लागि प्रस्थान गरेको नेपाली टोलीले बङ्गलादेशको एक साता बसाइमा घरेलु टोलीसँग 2 मैत्रीपूर्ण खेल खेलेर फर्किनेछ। लामो समयपछि मैदान फर्किएको नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलका लागि बङ्गलादेश प्रस्थान गरेको छ। राष्ट्रिय टोलीमा 8 नयाँ अनुहारले स्थान बनाउँदा अभ्यासको क्रममा चोट भोगेका रोहित चन्द भने टोली बाहिर रहेका छन्। यस्तै अन्य 7 खेलाडीमा कोरोना देखिएपछि ती खेलाडीको भ्रमण स्थगित भएको छ र उनीहरू आइसोलेसनमा छन्। नयाँ जर्सी पाउनेमा दिलेन लोकताम, पुजन उपरकोटी, सेसेहाङ आङदेम्बे, विकास खवास, एरिक बिष्ट, दर्शन गुरुङ, दीप कार्की र इलामका छिरिङ गुरुङ पहिलो पटक सिनियर टोलीमा अटाएका हुन्। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले एक साताको अभ्यासले खेलाडीको फिटनेसमा सुधार आएको र एक साताको बङ्गलादेश बसाई थप फलदायी हुने अपेक्षा राख्नु भएको छ। सर्वप्रथम त फर्स्ट ट्रेनिङ सेसनमा जुन कमी कमजोरी थियो, फिटनेसको अलिकति कम्बिनेसन ट्रेनिङहरू भइरहेको थिएन, त्यसले केही हदसम्म समस्या देखाएको थियो। तर अब यो जुन 1 हप्ताको जुन ट्रेनिङले गर्दाखेरि आजको जुन लास्ट ट्रेनिङ सेसनले केही हदसम्म इम्प्रुभमेन्ट देखेको छ। फिटनेसमा पनि सुधार आएको छ र टेक्निकल्ली ट्याक्टिकल्ली पनि केही हदसम्म सुधार आएको छ र यसले चाहिँ के आशा जगाएको छ भन्दाखेरि अबको हामी भोलि बङ्गलादेश जाँदाखेरि पनि त्यहाँ पनि 1 हप्ता हामी ट्रेनिङ गर्ने समय मौका छ। त्यसले गर्दाखेरि अझ हामी समय पर्याप्त भएको हुनाले चाहिँ हामी त्यो टाइमसम्ममा खेल्नु भन्दा 13 तारिक फर्स्ट म्याचभन्दा अगाडि चाहिँ हामी फिट हुन्छौँ, राम्रोसँग सेटअप हुन्छौँ भन्ने मलाई आशा गरेको छु। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। कोरोनाको महामारीपछि फुटबलमा फर्किन पाउँदा खेलाडीमा उत्साह थपिएको कप्तान किरण चेम्जोङले बताउनुभयो। आफ्टर लङ टाइम जुन अब 7-8 मन्थपछि नेपालमा फुटबल फेरि हामीले खेल्न पाइरहेछौँ, विच इज रियली गुड। हामी एक्साइटमेन्ट छौँ। जुन एउटा ट्रेनिङ हामी सबैजना आएर एउटा टिम फेरि सबैलाई एउटा टिम मेम्बर्सलाई मैदानमा एउटा ट्रेनिङ ग्राउन्डमा हामीले भेट्दाखेरि एकदमै हामी एक्साइटमेन्टसँग हामी ट्रेनिङ गरिरहेछौँ। तर पेन्डेमिकको अवेरनेस पनि माइन्डमा डेफिनेटली भइ नै रहेछ र खुसी लागेको छ। अनि जुन एउटा फ्रेन्डली म्याच खेल्न गइरहेछौँ एउटा। यस्तै टोलीका फरवार्ड भरत खवासले फुटबलमा फर्किन पाउँदा निकै खुसी लागेको बताउनुभयो। साथै बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलले टोलीलाई अनुभव र नयाँ अनुहारलाई मैत्रीपूर्ण खेलले अनुभव दिने पनि उहाँले बताउनुभयो। खेलाडीहरूलाई चाहिँ फेरि अब ग्राउन्डमा आएर खेल्ने जुन एउटा मौका यो जुन पाएको छ खेलाडीहरूले, यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो। एउटा फ्रेन्डली म्याच भए तापनि यसमा चाहिँ अब जस्तै फिफा ऱ्याङ्किङमा असर पर्ने हुन्छ र जुन हामीले सिक्ने मौका पाउँछ। खेलाडीहरूले एक्सपोजर, नयाँ खेलाडीहरू छ यसमा, कति पुरानो खेलाडीहरू छन् यसमा चाहिँ खेलाडीहरूले चाहिँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रस्थान गर्नुअघि टोलीको कोरोना PCR परीक्षण गरेको थियो। उक्त परीक्षणमा 2 खेलाडीमा कोरोना देखिएको थियो। टोलीले बङ्गलादेशमा 1 साता बिताएपछि मात्रै मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। अन्त्यमा आजको डायरी। राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। मानार्थ महारथी पाएपछि नरवणेले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुभएको थियो। यसअघि नरवणेले सैनिक मञ्चको वीर स्मारिकामा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। कोरोना भाइरस परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्च अदालतले दिएको आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन खारेज भएको छ। पुनरावलोकन निवेदन खारेज भएसँगै अब सरकारले कोरोना परीक्षण र उपचार निशुल्क गर्नुपर्ने भएको छ।
संसदीय समितिले रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानलाई नदिएको रकम 1 महिनाभित्र भुक्तानी हुने गरी समन्वय गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। रौतहटमा रहेको श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरी करोडौं रकम भुक्तानी दिएको छैन। अमेरिकामा भएको राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीका 78 वर्षीय जो बाइडेन विजयको नजिक पुगेका छन्। जो बाइडेनले कुल 538 इलेक्टोरल सिटमध्ये विजयका लागि आवश्यक 270 सिट नजिक आफूलाई पुर्याएका छन् भने रिपब्लिक पार्टीका तर्फबाट वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले करिब 214 सिट हासिल गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण मङ्सिर दोस्रो साताबाट सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षणको अनुमति दिएपछि क्यान प्रशिक्षणको तयारीमा जुटेको हो। राखेपबाट प्रशिक्षणको अनुमति पाएको र छठपछि अभ्यास सुरु गराउने तयारी भइरहेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।